आइतबार दुई माओवादी बीच पुष्पकमल दाहाल निवास लाजिमपाटमा बसेको संयुक्त बैठकले वार्ताका लागि समिति गठन गरेको हो। वार्ता समितिमा एकीकृत नेकपा माओवादीका तर्फबाट पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायणकाजी श्रेष्ठ, कृष्णबहादुर मोहरा र टोपबहादुर रायमाझी रहनु भएको छ। साथै नेकपा माओवादीका तर्फबाट मोहन वैद्य, सिपी गजुरेल, रामबहादुर थापा र देव गुरुङ रहनु भएको छ। आइतबार बसेको दुई माओवादीको बैठकले वार्ता समिति गठन गर्नुका साथै सबै माओवादी तथा कम्युनिस्टहरूलाई एकता प्रयासमा सहयोग गर्न आग्रह समेत गरिएको बैठकपछि नेताहरूले जानकारी दिएका छन्। मुलुकको आवश्यकता अनुसार अब सच्चा माओवादी सच्चा कम्युनिस्ट क्रान्तिकारी माओवादीहरूको बिचमा पार्टी एकताको आवश्यकतालाई अनुभूत गर्दै केही वैचारिक राजनीतिक प्रश्नहरूमा सहमति कायम गर्नुपर्ने भएको हुनाले सम्वादको प्रक्रिया सुरु गर्ने भन्ने कुरा भएको छ। क्रान्तिका उपलब्धिहरू घुम्दै गइरहेछन्, यसका पक्षमा हामी एक हुनुको निम्ति सङ्घर्षमा साझा पहल गर्न सुरुवात गर्ने, खास गरेर माओवादीहरूको विषय भनेको टिआरसीसँग सम्बन्धित विषय कतिपय साथीहरूले मुद्दा लगाइरहेछ, गिरफ्तार गरिरहेछ, त्यो विषयमा संयुक्त आन्दोलन गर्न पहल गर्ने। पार्टी एकताका लागि छलफलमा जुटेका माओवादी नेताहरूले सबै क्रान्तिकारीहरू मिलेर मुलुकको हितका लागि संयुक्त रूपमा सङ्घर्ष गर्ने निर्णय समेत गरेको छ। साथै बैठकले तत्काल सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन सम्बन्धी विषय लगायत शान्ति प्रक्रियासँग जोडिएका विषयहरूमा राज्य पक्षबाट भएका कामहरूलाई प्रतिगमनको संज्ञा दिँदै यसको संयुक्त रूपमा विरोधका साथै आन्दोलनका कार्यक्रमहरू तत्काल सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। आइतबारको बैठकमा नेकपा माओवादीका तर्फबाट अध्यक्ष मोहन वैद्य, महासचिव रामबहादुर थापा, सचिव देव गुरुङ तथा एकीकृत माओवादीको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, नेता बाबुराम भट्टराई, उपाध्यक्ष नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूको उपस्थिति रहेको थियो।